पार्टीमा नलाए पनि मेरो पार्टी हुन्छ। कस्तो पार्टी हुन्छ भने युवाहरूको पार्टी हुन्छ है। म त बुढाहरूसँग त मिल्दैन, पटक्कै मिल्दैन बुढाहरूसँग। जोसुकै पार्टीको होस् युवाहरूसँग चाहिँ म मिल्छु, सबै पार्टीको युवासँग मिल्छु। अहिले स्वतन्त्र पनि धेरै उठेका छन्, धेरै मान्छेहरू उठेका छन्, कोहीले जित्ला। तिनीहरू सबैलाई युवाहरूलाई चाहिँ म चाहिँ सकभर मिलाउने प्रयास गर्छु। युवाहरूले भनेको मान्छ, बुढोहरूले मान्दैन। त्यस कारणले मैले मेरो आफ्नै पार्टी नभए पनि एउटा स्वतन्त्र एउटा सिङ्गो व्यक्ति हुँदैन। म चाहिँ एउटा टोली हुन्छ, युवाहरूको टोली हुन्छ। युवाहरूसँग चाहिँ गरेर चाहिँ योजना बनाउँछु के गर्नुपर्ने देश विकासको लागि। त्यसरी चाहिँ म अगाडि बढ्ने हो। त्यसैले मान्छेहरूले भन्छन् एकजना उठेर के गर्ला र भन्छन्, हेरौँला नि के गर्न सकिँदो रहेछ। 1-2 वर्षमा थाहा हुने कुरा भइहाल्यो। सकिएन भने कोसिस गरेको, सकिएन भन्नु पर्ला नि, हो कि होइन? जस्तो अहिले मैले भने शिक्षा मन्त्री भएर केही गर्न कोसिस गरेकै हो, केही सिप लाएन भनेर भन्न आएको त हो तपाईँहरूलाई, होइन? त्यस कारणले त्यो कुरा 1-2 वर्षमा हेर्नुहोस्, म कोसिस गर्छु माथि गएर सबैलाई मिलाउने प्रयास गर्छु। नमिलेसम्म देश बन्दैन भन्छु, होइन? अब मिलिँदैन भने के हुन्छ? देशलाई घाटा हुन्छ, मलाई त के घाटा हुन्छ, तपाईँहरू जनताहरूलाई घाटा हुन्छ, होइन? त्यस कारणले यसैले म चाहिँ उठेको हो। लौ अब के हुन्छ के हुन्छ, भगवान्ले अब लेखिदिए रहेछन् भन्नु पऱ्यो नि है। भगवान्ले लेखिदियो कि आफैले लेख्यो थाहा भएन, होइन? शिवजीले दिनुभयो कि तपाईँलाई? कुन चाहिँ यहाँ चाहिँ चुनावमा लड्नु पर्छ भनेर लेखिदियो। किनभने 4 गतेसम्म त मलाई थाहा थिएन नि त। अस्ति 4 गतेसम्म म यो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा म संसदको लागि उठ्छु भनेर मैलाई थाहा थिएन त। भगवान्लाई त थाहा रहेछ नि है, भन्नु पर्यो। यस्तै हो कुरो। ल अब धेरै कुरा किन गर्ने अब।